5 वर्ष केपी शर्मा ओलीको नेतृत्वको यो सरकार चल्ने कुराले कसको टाउको दुख्छ, कसलाई रिङ्टा लाग्छ, कसको मन भत्भती पोल्छ, कसलाई असह्य हुन्छ र कसलाई छटपटी हुन्छ। तर विदेशीको इशारामा चल्ने देशभित्रकै तत्त्वहरूलाई छटपटी भएको छ र सरकार नफाली भएको छैन। सगरमाथाको उचाइ बढ्दा तिनीहरूलाई छटपटी हुन्छ, भत्भती मन पोलेको छ। हाम्रा एक थरी नेताहरू प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, पटक अवसर पाइसकेका, पार्टीबाट पाउनुपर्ने केही बाँकी नरहेका व्यक्तिहरू सबभन्दा बढी असन्तुष्ट छन् पार्टीसँग। तिनीहरूलाई धरहरा बनेकोमा खुसी लाग्दैन। तिनीहरूलाई मेलम्चीको पानी 23 वर्षपछि काठमाडौँमा ल्याउँदा कुनै हर्षको अनुभूति हुँदैन। समृद्धितर्फ मुलुक अगाडि बढेको, स्थिरतातर्फ मुलुक अगाडि बढेको यो तिनीहरूलाई असह्य छ। 1 वर्ष नहुँदै गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसादलाई आँसु झार्दै, रुमालले मुख पुस्दै, विवल मन्तव्य संसदमा दिँदै राजीनामा गरेर हिँड्ने स्थिति सिर्जना गर्नुभयो। 1 वर्ष अगाडिको मङ्सिर महिनासम्म काठमाडौँमा मिडियामा को पाउनुहुन्थ्यो। खाल्डा खुल्टी कहिले पुर्छ सरकारले? अहिले खाल्डा खुल्टी कहाँ छन्? माइक्रोस्कोप लाएर हेर्न पर्यो भने पनि हेर्न 2 अर्ब रुपियाँ यो बाटो निर्माणका निम्ति सिमलटारीदेखि मच्छीसम्मको खण्डमा सरकारले खर्च गर्ने गरी मन्त्री परिषदले निर्णय गरेको छ। पहिला हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। हामी संक्षिप्त कार्यक्रममा छौँ। यो कार्यक्रमलाई अलि बढी भव्य बनाउनु पर्थ्यो, बनाउन सकिन्थ्यो, बनाउने कोसिस थियो। अहिले भानुजीले अलिअलि भन्नुभयो, तर कोभिड-19 को यो दोस्रो लहरले जुन सीमाहरू निर्धारित गरेको छ त्यस अन्तर्गत हामी भव्य उपस्थितिमै छौँ। हाम्रो पार्टी थाई कमिटीका सदस्य माननीय खानेपानी मन्त्रीज्यू नै कोभिड-19 को सङ्क्रमणको कन्ट्याक्ट ट्रेसिङमा रहनुभएको हुनाले आज तपाईँहरूको बिचमा हुनुहुन्न। अघि मसँग उहाँको कुरा भएको थियो। छोरीलाई सङ्क्रमण देखियो, PCR रिपोर्ट पोजिटिभ देखियो र उहाँ कन्ट्याक्ट ट्रेसिङमा हुनुहुन्छ। उहाँ आउने कुरा निर्धारित थियो। अरू धेरै साथीहरू पनि हामीले हिजो भेटेका मध्ये कतिलाई आज सङ्क्रमण भएको होला। त्यसबाट धेरै भिडभाड गर्ने जमाना पनि छैन, समय पनि छैन। हामी समय जमाना अनुसार चल्नुपर्छ। हाम्रा बसाइहरू पनि ठाउँ खाली छ, तर हामी चाहिँ अलि जोडिएर बसिरहेका छौँ। अलि डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङ हामीले मेन्टेन गर्नुपर्छ। बस्ने बानी हामीले चाहिँ सावधानी ख्याल गर्नुपर्छ। म सुरुमा यति भने र यो जुन महामारीको सङ्क्रमण विस्तारित भइरहेको छ यसलाई जितिसक्दा हामीले कोभिडमाथिको लडाइँ जित्छौँ। पहिलो वेभ जुन थियो त्यसलाई पराजित गरियो। त्यसले 2-3टा महत्त्वपूर्ण उपलब्धि पनि हामीले देशमा हासिल गरेका छौँ। एकजना सङ्क्रमित देखिँदा नेपालमा परीक्षण गर्ने ल्याब थिएन। हङकङ पुर्याएर परीक्षण गरिएको थियो। गत साल माघको कुरा। तर अहिले हामी कहाँ 83 भन्दा बढी ल्याबहरू विस्तार भएका छन् देशभरि। एक ठाउँ होइन, 83 ठाउँमा ती ल्याब विस्तारित छन्। हजारौँको परीक्षण हामी यही गर्न सक्छौँ र निकै ठुलो सङ्ख्यामा पहिलो वेभदेखि यहाँसम्म आउँदा लाखौँको परीक्षण पनि भइसकेको छ। तपाईँहरूलाई थाहा छ, गत वर्ष हामीले झन्डै 3-4 महिना लकडाउन गर्नु पर्यो। लकडाउन किन गर्नु पर्यो भने हामी कहाँ कुनै पूर्वाधार थिएन। ती पूर्वाधारहरू व्यवस्थित गर्नका निम्ति लकडाउन अनिवार्य थियो। केन्द्रीय रूपमा लकडाउन गरिएको थियो। मन्त्री परिषदले निर्णय गरेर राष्ट्रव्यापी लकडाउन गरेको थियो। अहिले लकडाउन विकेन्द्रित छ। आवश्यकता हेरिकन, सङ्क्रमणको सङ्ख्या हेरिकन, त्यसको चाहिँ विस्तारको स्थिति हेरिकन लकडाउन स्थानीय प्रशासनले निर्णय गरे अनुसार त्यो पनि सेलेक्टिभ क्षेत्रमा गर्न सकिने खालको चाहिँ कुराहरू भएको छ र भोलिदेखि काठमाडौँमा अरू केही ठाउँमा
गर्ने गरी चाहिँ निर्णयहरू अगाडि आएका छन्। हामी आज यो कार्यक्रममा छौँ। यो कार्यक्रम गरिरहँदाखेरि पनि हामीले यो सङ्क्रमणको जुन विस्तारको स्थिति छ, यो सबै स्थितिलाई मध्यनजर गरेर भौतिक दूरी, सामाजिक दूरी सबै कायम गरेर र हाम्रो गर्नै पर्ने काम पनि गर्ने गरी यो आयोजना गरेका छौँ। सबभन्दा पहिला त म पुस 5 गते पछि हाम्रो पार्टी कब्जा गर्न, प्रधानमन्त्रीलाई खाली खुट्टा बालकोट पठाउन, प्रधानमन्त्रीलाई पार्टीको साधारण सदस्यदेखि पार्टी अध्यक्ष, प्रधानमन्त्री, संसदीय दलको नेताबाट 4 पटक निष्कासन गर्न, उद्धत समूहले कब्जा गर्न खोजेको पार्टी जोगाउन, प्रधानमन्त्रीज्यूको भाषा अनुसार पनि डढेलो लाग्दा ठुटामा पलाएका पालुवा जस्तो कमिटीहरू, प्युठान काठमाडौँ सम्पर्क मञ्च पनि त्यही डढेलो लागेको बेलामा पुनर्गठित ठुटामा पलाएका हरिया पालुवा मध्येको एउटा पालुवाका रूपमा यसले चाहिँ काम गर्न थालेको छ। सुरुमा प्युठान काठमाडौँ सम्पर्क मञ्च पुनर्गठित गर्नै हम्मे थियो। थानेश्वरजीलाई यसबारे धेरै जानकारी छ। तपाईहरु पुनर्गठन गर्नुस् भन्ने ढङ्गले मैले पनि प्रेरित गरेँ। पछि तपाईहरुले पालिका स्तरमा, नगरपालिका, गाउँपालिका स्तरमा पनि कमिटीहरू विस्तार गर्नुभएको छ। अहिले सम्पर्कका हिसाबले सम्पर्क मञ्चको जिल्ला स्तरीय संयन्त्र बनाउनु भएको छ। सबै पालिका स्तरमा कमिटीहरू बनाउनु भएको छ र डढेलो पछि हुर्कँदो पालुवाका रूपमा प्युठान काठमाडौँ सम्पर्क मञ्च र यस मातहतका कमिटीहरू व्यवस्थित छन्। तपाईँलाई म बधाई दिन चाहन्छु। क्यालेन्डर प्रकाशन त्यसपछिको एउटा रचनात्मक काम हो, त्यसका निम्ति म बधाई भन्न चाहन्छु। शङ्कर जीसीजीको नेतृत्वमा जुन ढङ्गले तपाईँहरूले यो बिचमा शून्य स्थितिबाट काम थाल्नुभएको छ, पुराना सम्पर्क सम्बन्धहरू खोज्दै विभिन्न ठाउँमा पुग्दै जिल्लाभरिको नेटवर्कलाई व्यवस्थित गर्दै विभिन्न क्याम्पस पढ्ने, विभिन्न पेसा व्यवसाय गर्ने, विभिन्न क्षेत्रमा छरिएका विभिन्न गाउँपालिकाका जनप्रतिनिधि सबैसँग समन्वय गरेर सम्पर्क मञ्चलाई कम्तीमा जिल्लाव्यापी पालिकाहरू तहसम्म विस्तारित गर्नुभएको छ। यो ज्यादै तपाईँहरूले राम्रो काम गर्नुभएको छ। पुस महिनापछिको यो अवधिमा, छोटो अवधिमा तपाईँहरूले राम्रो काम गर्नुभएको छ। म फेरि पनि बधाई भन्न चाहन्छु। म धेरै कुरा भन्दिनँ, पछि अलि बृहत कार्यक्रम गरौँला, छलफल गरौँला। म 2-3वटा खुसीका कुराहरू भन्न चाहन्छु। प्युठानलाई पूर्व पश्चिम उत्तर दक्षिणका हाइवे संयन्त्रमा समेटिएको थियो। प्युठान कुनै हाइवेले छुँदैन थियो। पूर्व पश्चिम राजमार्गले प्युठान छुँदैन। मदन भण्डारी के अरे पुष्पलाल लोकमार्गले प्युठान छुँदैन। यो स्थिति थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मध्य पहाडी राजमार्ग र पूर्व पश्चिम राजमार्गको बिचमा पुष्पलाल लोकमार्ग र पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गको बिचमा पूर्व पश्चिम 1352 किलोमिटर विस्तार हुने गरी मदन भण्डारी राष्ट्रिय राजमार्ग लोकमार्गको सुरुवात भयो र अहिले त्यसको निर्माण कार्य एकदम तीव्रतम गतिमा अगाडि बढिरहेको छ। पछिल्लो समय यसको रिडीदेखि सुर्खेतसम्मको खण्डको मुख्यतः चाहिँ सिमलटारी, बलकोटदेखि सिमलटारी हुँदै प्युठानको कताबाट जाने भन्ने अलमल थियो। 2टा प्रस्ताव थिए। एउटा बलकोट सन्धिखर्क बोखुङ्गा भएर जाने, अर्को सिमलटारी पुर्कोटदह सौदामारी मच्छी भएर जाने। यो चाहिँ 2 थरी विवाद थिए र यही हप्ताको मन्त्री परिषद बैठकले के निर्णय गरेको छ भने NH9 र NH19, NH भनेको नेसनल हाइवे 9, त्यो चाहिँ सङ्केत सूचकमा सिमलटारी सौदामारी मच्छी बागदुला भएर रोल्पा हुँदै सुर्खेत जोड्ने एउटा यो मदन भण्डारी राष्ट्रिय राजमार्गको अङ्ग र त्यही बजेट शीर्षक अन्तर्गत
रिडी बलकोट सन्धिखर्क गोखुङ्गा बागदुला हुँदै देवीस्थान भएर लोहारपानी दाङ तुलसीपुर सुर्खेत जोड्ने NH 19 नेसनल हाइवे 19 इन्डेक्सको चाहिँ त्यो सङ्केत सूचकको अर्को राजमार्गको खाका चाहिँ सँगसँगै स्वीकृत गरेको छ। त्यसो हुँदा के फरक पर्छ? तपाईहरुले सोशल मिडियामा हेर्नुभयो होला। त्यसो हुँदा के फरक पर्छ भने तपाईहरुले यस सम्बन्धी राजमार्ग बन्ने राजमार्गले छुने ठाउँहरूको बारेमा सबैले बुझ्नु भएको छ। तर यसको इम्प्याक्ट प्रभावका हिसाबले भन्नु छ भने दुई तर्फबाट प्युठानलाई राष्ट्रिय राजमार्गले छुन्छ। एउटा गोखुङ्गा भएर बागदुला हुँदै लोहारपानी भएर दाङ निस्कन्छ, अर्को चाहिँ सौतमारी भएर मच्छी हुँदै चकचके लिमाङ रोल्पा हुँदै सल्यान भएर सुर्खेत निस्किन्छ। राष्ट्रिय राजमार्गले प्युठानलाई दुई तर्फबाट यसरी समेट्छ। अहिले पिच भइरहेको ठाउँमा स्तर उन्नति गर्न भविष्यमा यसले सहयोग पुर्याउँछ। जहाँ चाहिँ ट्र्याक खुलेको छ, कच्ची बाटो छ, ग्राभल बाटो छ, त्यहाँ पक्की गर्ने यसको कार्यक्रम हुन्छ। यस हिसाबले सिमलटारी पुर्कोट 10 किलोमिटर, पुर्कोट सौतमारी 5 किलोमिटर सम्भवतः त्यो यसै वर्ष ठेक्का लाग्छ। अनि सौतमारी मच्छी 15 किलोमिटर अर्को वर्ष ठेक्का लाग्छ। अहिले सदरमुकाम जोड्ने खण्ड रोल्पा जोडेर प्युठानको सदरमुकाम जोडेर अर्घाखाँचीतर्फको चुन्जाठाँटीसम्मको खण्ड थोरै मात्रै प्युठानमा चाहिँ पक्की छन्। केही बहाने केही ऐरावतीसम्म जोड्ने सडक पक्कीको प्रक्रियामा छन्। त्यसो हुँदा सौतमारे मच्छी 15 किलोमिटर सडक पक्की हुन्छ। मच्छी बागदुलाको RIDP अन्तर्गत चाहिँ पक्की गर्ने कार्यक्रम छ। यसो हुँदा 30 किलोमिटर सडक चाहिँ यो मदन भण्डारी NH 9 हाइवे निर्माणको प्रक्रियामा अगाडि बढ्छ। प्रति किलोमिटर 6-7 करोडका दरले पनि झन्डै 2 अर्ब रुपियाँ यो बाटो निर्माणका निम्ति सिमलटारी देखि मच्छीसम्मको खण्डमा सरकारले खर्च गर्ने गरी मन्त्री परिषदले निर्णय गरेको छ। एउटा दोस्रो, गोखुङ्गासम्म चाहिँ बलकोटसम्मको अहिले ठेक्का लागिसकेको छ 1.5 अर्बमा रिडी बलकोट। बलकोटदेखि सन्धिखर्क, सन्धिखर्कदेखि गोखुङ्गाको पनि छिटै अगाडि बढ्छ र अहिले DPR तयार भइ नसकेको गोखुङ्गा बागदुला सडक खण्ड पर्छ। संयोगले चाहिँ सौतमारे मच्छी पनि झिमरुक गाउँपालिका, गोखुङ्गाबाट बागदुला निस्किसक्दा पनि अधिकांश भाग झिमरुक गाउँपालिका राजमार्गले छुने स्थिति बनेको छ। यहाँ पनि झन्डै 20 किलोमिटर भन्दा मुनि सडक गोखुङ्गादेखि बागदुलासम्मको बन्ने स्थिति छ र त्यस हिसाबले पनि झन्डै 1.5 अर्ब, 1.25 अर्ब जति बजेट त्यहाँ पनि त्यो NH 19 अन्तर्गत सरकारले लगानी गर्ने स्थिति छ र उता चाहिँ देवीस्थानदेखि लोहारपानीसम्म जोड्ने खण्डमा पनि त्यही ढङ्गको बजेट व्यवस्थापन हुन्छ। त्यसबाट तपाईहरु सम्पर्क मञ्चका साथीहरूले मैले यो सडकको त्यो पनि पछिल्लो राष्ट्रिय राजमार्गमा प्युठानलाई आबद्ध गर्ने कामको सन्दर्भमा जति प्रगति भएको छ, मन्त्री परिषदले जुन ऐतिहासिक निर्णय गरेको छ त्यो तपाईहरुलाई जानकारी गराए। तपाईहरु सम्पर्क मञ्चका साथीहरूले अब प्युठानका सबै जनसमुदायलाई, ऐरावतीका साथीहरूले ऐरावतीमा, सरुमारानीका साथीहरूले सरुमारानीमा, माण्डवीका साथीहरूले माण्डवीमा, जिल्लाभरिका साथीहरूले जिल्लामा, विदेशमा रहनुभएकाले पनि आफ्नो ढङ्गले आबद्ध साथीहरूलाई जानकारी गराउने, प्युठानका सन्दर्भमा यो धेरै ठुलो काम हो भन्ने कुराका सन्दर्भमा तपाईहरुले व्यापक माहौल निर्माण गर्ने काम गर्नुपर्छ। यस हिसाबले पनि यो चाहिँ आजको उपस्थिति तपाईहरुसँगको यो भेटघाट फलदायी होस् भन्ने म कामना गर्न चाहन्छु। तपाईहरुले देख्नु भएको छ लुम्बिनी प्रदेशमा अलिकति राजनीति कुरा गर्दा लुम्बिनी प्रदेशमा अहिले अविश्वास प्रस्ताव दर्ता गरिएको छ। 19 गतेपछि त्यहाँ संसद अधिवेशन बस्दैछ। यद्यपि अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नेहरूले नै अहिले शपथ गरिसक्नु भएको छ, मन्त्री मण्डलमा सामेल भइसक्नु भएको छ र सरकार खतरामुक्त छ। आज गण्डकी प्रदेशमा अविश्वास प्रस्तावमाथि निर्णय गर्ने, मतदान गर्ने दिन छ। तपाईहरुले बेलुकासम्म स्थिति हेर्नुभयो भने थाहा पाउनुहुनेछ। 1 नम्बर प्रदेशमा, बागमती प्रदेशमा पनि तपाईहरुले देख्नुभयो
कर्णाली प्रदेशमा मुख्यमन्त्री एमएल कर्णेल हुने एकदम सुनिश्चित अवस्थामा पार्टीभित्रकै घाटीहरूले गर्दा चाहिँ त्यो असफल भएको छ। मैले भन्न खोजेको के हो भने वर्तमान सरकारले देशको नक्सा नयाँ छापेको छ। विदेशीले अतिक्रमण गरेको भूमि कालापानी लिपुले लिम्पियाधुरा समेटेर नयाँ नक्सा प्रकाशित गरेको छ। त्यसो गर्दा टाउको दुख्ने विदेशी त होलान्, तर विदेशीको इसारामा चल्ने देशभित्रकै तत्त्वहरूलाई छटपटी भएको छ र सरकार नफाली भएको छैन। वर्तमान सरकारले देशको भूभाग बढाउँदा तिनलाई छटपटी भएको छ। वर्तमान सरकारले नै पहिलो पटक चीन र नेपालको संयुक्त सहभागितामा निर्विवाद ढङ्गले सगरमाथाको उचाइ मापन गरेको छ। जर्ज एभरेस्ट पछि संयुक्त रूपमा यो चाहिँ सगरमाथाको उचाइ सर्वे भएको छ, निर्विवाद भएको छ। उत्तरी र दक्षिणी मोहडाको स्वामित्व राख्ने दुवै देशको संयुक्त सहभागितामा भएको छ र सगरमाथाको उचाइ पनि बढेको छ। सगरमाथाको उचाइ बढाएकोमा ती तत्त्वहरूलाई आफ्नो चाहिँ सगरमाथाको चोमोलोङमाको उचाइ वैज्ञानिक ढङ्गले मापन गरेर बढ्यो। ती खुसी हुनुपर्ने हो, दीपावली गर्नुपर्ने हो, सरकारलाई धन्यवाद दिनुपर्ने हो। तर तिनीहरूलाई असह्य भएको छ, छटपटिएका छन्। सगरमाथाको उचाइ बढ्दा तिनीहरूलाई छटपटी हुन्छ, भत्भती मन पोलेको छ र सरकार एक दिन पनि बढी टिक्नुहुन्न भन्ने ढङ्गले उनीहरूले क्रियाकलाप गरिरहेका छन्। अस्थिरताको शिखण्डी बनेर उनीहरूले गतिविधि गरिरहेका छन्। तपाईहरु देख्नुहुन्छ नि, अहिले कहिले कपिलवस्तुमा पुगेर हिन्दीमा भाषण गर्दै हाम्रा दिन आ रहा है भन्दै चाहिँ खुसी मनाउने, कहिले भोलि या पर्सि हामीले चाहिँ खुसीको दिन ल्याइहाल्छौँ भनेर खुसी मनाउने। हरेक दिन अस्थिरता, हरेक दिन अन्य, हरेक दिन चाहिँ सरकारलाई काम गर्न नदिने, अस्थिर बनाउने, मूल्यहीन ढङ्गले यसो गर्ने तत्त्वहरू सक्रिय छन्। तिनीहरूलाई धरहरा बनेकोमा खुसी लाग्दैन। तिनीहरूलाई मेलम्चीको पानी 23 वर्षपछि काठमाडौँमा ल्याउँदा कुनै हर्षको अनुभूति हुँदैन। सुनकोशी मराइन डाइभर्सन शिलान्यास गर्दा तिनीहरूलाई कुनै खुसी लाग्दैन, राम्रो काम हो भन्न सक्दैनन्। तिनीहरूलाई लिम्पियाधुरा सहितको नक्सा प्रकाशन हुँदा र संसदले त्यो नक्सालाई समेटेर निशान चिन्ह सहितको संविधान संशोधन सर्वसम्मतिले गर्दा खुसी लाग्दैन। असह्य छन्, असह्य हुन्छन्। तिनीहरू सगरमाथाको उचाइ बढाएकोमा वैज्ञानिक सर्वे गरेर सगरमाथाको उचाइ बढेकोमा खुसी हुन सक्दैनन्। तिनीहरू देशलाई स्थिरतातर्फ, समृद्धितर्फ, विकासतर्फ, नयाँ नयाँ आयोजनातर्फ, नयाँ नयाँ परियोजनातर्फ सफल ढङ्गले नेतृत्व गरेर सरकारले अगाडि बढाएकोमा खुसी हुन सक्दैनन्। समग्रमा भन्नुहुन्छ भने देशमा विकास भएको, समृद्धितर्फ मुलुक अगाडि बढेको, स्थिरतातर्फ मुलुक अगाडि बढेको, यो तिनीहरूलाई असह्य छ। सानो तथ्यमा हेर्नुभयो भने 2007 साल यता कुनै पनि सरकारले 5 वर्ष अवधि पुरा गर्न पाएका छैनन्। अब अहिले फर्स्ट सेकेन्ड थर्डको प्रतिस्पर्धा छ। राजा महेन्द्रले 17 सालको कु गरेर स्थापना गरेको पञ्चायतमा पञ्चायती व्यवस्थाका प्रधानमन्त्रीले पनि कसैले 5 वर्ष समय पुरा गर्न पाएनन्। एउटा मरिचमानले सबभन्दा बढी समय 3.5 वर्ष बिताए। मरिचमान मात्रै हो 3.5 वर्ष, नत्र व्यक्तिको तासपत्ती फिटे जस्तो भयो त्यतिखेर पनि। पञ्चायती प्रधानमन्त्रीले पनि राजाको नौरपुस्ताको कालमा पनि देशलाई स्थिरता दिनुपर्छ भन्ने अनुभूति भएन। कुनै प्रधानमन्त्रीले 5 वर्ष अवधि पुरा गर्न पाएन।
46 सालपछिको कथा व्यथा तपाईँहरूले देख्नु भएको छ। नेपाली कांग्रेसलाई जनताले बहुमत दिए, 76 र 74 को झगडा सिर्जना गरेर गिरिजाप्रसाद नेतृत्वको सरकार कसैले होइन स्वयं कांग्रेसीहरूले ढालिदिए, नीति कार्यक्रम असफल पारिदिए, ढालिदिए, देशलाई अस्थिरतातर्फ धकेलियो, मध्यावधि चुनावमा झोकियो। पछि फेरि कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर बहुमत जनताले दिए 56 सालमा। 1 वर्ष नहुँदै गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसादलाई आँसु झार्दै रुमालले मुख पुस्दै विवल मन्तव्य संसदमा दिँदै राजीनामा गरेर हिँड्ने स्थिति सिर्जना गर्नुभयो। कांग्रेसीहरूले नै 5 वर्ष सरकार चलाउन बहुमतको सरकारलाई दिएनन्। अहिले यो 48 र 56 को मात्र होइन, तपाईहरु आजभन्दा 63 वर्ष अगाडि जानुभयो भने बीपी कोइरालाको नेतृत्वको सरकारले महिना दिन लाएरै गरेको किन नहोस्, 2/3 बहुमतको सरकार ल्याएको थियो। त्यतिखेर पनि बीपी कोइरालाको नेतृत्वको सरकारलाई 2 वर्ष पनि पूरा नहुँदैको स्थितिमा राजालाई सघाउने कामहरू कसैले गरेका थिएनन्। तुलसीगिरी, विश्वबन्धु थापा सहितका कांग्रेसीहरूले पनि गरेका थिए। एक पटक होइन, 15 सालमा मात्र होइन, 48 सालमा मात्र होइन, 56 सालमा मात्र होइन, 3 पटक नेपाली कांग्रेसले बहुमत पाउँदा जनताले दिएको नासो अन्तर्गत शासन गर्न सकेको थिएन। मैले अहिले केही मान्छेहरू यो इतिहासप्रति आँखा चिम्लेर पर्दा हालेर ढाकछोप गरेर अहिले चाहिँ केही भाइहरूले बोलिरहेको सुन्छु, स्थिरताको कुरा गरेको सुन्छु। खुट्टी देखे बताइयो नि त। 15 सालमा पनि देखियो, 48 सालमा पनि देखियो, 56 सालमा पनि देखियो। हामी चाहन्थ्यौँ कांग्रेसले 55 सालमा 5 वर्ष शासन गर्न सकेको भए आज स्थिरताको मुद्दा हामीले उठाउनै पाउँथेनौँ। 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारलाई 5 वर्ष शासन गर्न दिएको भए आज स्थिरताको मुद्दा तपाईहरु हामीसँग हुन्थेन। 56 सालमा कृष्णप्रसाद भट्टराईले जुन म्यान्डेट पाउनु भएको थियो त्यस अन्तर्गत 5 वर्ष शासन गर्न पाएको भए आज त्यो मुद्दा हामीसँग हुने थिएन। आज हामीले स्थिरताका निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति जनताको म्यान्डेट प्राप्त गरेर सम्माननीय प्रधानमन्त्रीले मुलुकको नेतृत्व गरिरहनु भएको छ। तर नेपाली समाज उस्तै छ। नेपाली समाजमा जे रोग कांग्रेसमा देखा परेको थियो त्यही रोग नेकपा एमाले भित्र, नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखा पर्यो। 3600 प्रवृत्ति यहाँ पनि देखा पर्यो। अस्थिरताको निम्ति चाहिँ काम गर्ने प्रवृत्ति यहाँ पनि देखा पर्यो। मलाई के भयो, मेरा आसेपासेलाई के भयो, मेरो समूहलाई के भयो, मेरो गुटलाई के भयो, मेरो पूर्ववर्ती समूहलाई के भयो भनेर छटपटिने पंक्ति यही देखा पर्यो। जसको जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जनादेश म्यान्डेटसँग केही मतलब थिएन। तैपनि तपाईहरुलाई म जोड्दै थिएँ, मरिचमानले 3.5 वर्ष शासन सञ्चालन गरे। सबभन्दा लामो समय पञ्चायतको त्यही हो। गिरिजाप्रसाद कोइरालाले 3.5 वर्ष पनि पुर्याउन पाउनु भएन। 46 साल पछिको स्थितिमा 3 वर्ष र केही महिना उहाँले शासन गर्नुभयो, आफ्नैले ढाले। प्रधानमन्त्री केपी शर्मा ओली अहिले समयावधिका हिसाबले दोस्रो सबभन्दा बढी समय मुलुकको शासन सञ्चालन गर्ने प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। निरन्तर है, पहिलो कार्यकाललाई 9 महिनालाई नजोडी यही कार्यकाल मात्रै हेर्दा 39 महिना उहाँले प्रधानमन्त्रीको रूपमा बिताइसक्नु भएको छ। तपाईहरुले एउटा सिम्पल एजम्पसन गर्नुहोस्, 5 वर्ष केपी शर्मा ओलीको नेतृत्वको यो सरकार चल्ने कुराले कसको टाउको दुख्छ, कसलाई रिङ्टा लाग्छ, कसको मन भत्कती पोल्छ, कसलाई असह्य हुन्छ र कसलाई छटपटी हुन्छ, यो चाहिँ बुझ्न नसकिने कुरा होइन। यो सामान्य ढुङ्गाको अक्षर जतिकै छ। ढुङ्गामा लेखिएको शिलालेख जस्तै अक्षर जस्तै छ, जसले पनि पढ्न सक्छ। कुरा के हो भन्नुहुन्छ भने 5 वर्ष एकजना प्रधानमन्त्रीले मुलुकको शासनको नेतृत्व गर्ने
कुरा चाहिँ नेपालको 7 साल यताको राजनीतिक इतिहासमा यो चान्चुने विषय होइन। निकै ठुलो प्रगति हो, निकै ठुलो उपलब्धि हो। अझ तपाईहरु हेर्नुस्, कुनै वर्ष नेपालमा 10 किलोमिटर वर्षभरिमा सडक कालो पत्रे हुन्थ्यो। मैले અહીં 1352 किलोमिटर लामो नयाँ राजमार्गको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो र त्यो चाहिँ आधारभूत रूपमा त्यसका विभिन्न खण्डहरू जोडेर पूर्व पश्चिम मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको काम अगाडि बढेको छ भनेर प्युठानसँग सम्बन्धित खण्डको मैले चर्चा गरेँ। एक कार्यकालमा 39 महिनामा यति धेरै काम भएको छ मदन भण्डारी राष्ट्रिय राजमार्ग, जबकि पहिला एक वर्षमा 10 किलोमिटर मात्रै सडक पक्की हुन्थ्यो। तपाईहरुले आर्थिक सर्वेक्षण हेरेर खोजेर पढ्नुभयो भने, अर्थ मन्त्रालयको वेबसाइटमा गएर हेर्नुभयो भने त्यो पाउन सक्नुहुन्छ। त्यसबाट हुनाले हामीले तथ्यमा विश्लेषण गरौँ, उपलब्धिहरूलाई त्यस ढङ्गले हेरौँ। 5600 किलोमिटर हाराहारी सडक प्रधानमन्त्रीको यो कार्यकालमा कालो पत्रे ब्ल्याक टप भएको छ। काठमाडौँको मुहार बदलिएको छ। तपाईहरु एक वर्ष अगाडिसम्म मङ्सिर महिनासम्मै, एक वर्ष अगाडिको मङ्सिर महिनासम्मै काठमाडौँमा मिडियामा कोकोलो पाउनुहुन्थ्यो। खाल्डा खुल्टी कहिले पुर्छ सरकारले? अहिले खाल्डा खुल्टी कहाँ छन्? माइक्रोस्कोप लाएर हेर्न पर्यो भने पनि हेर्न। त्यसो भन्नेहरूलाई, आलोचकहरूलाई म सोध्न चाहन्छु, काठमाडौँमा खाल्डा खुल्टी छैन। कहीँ खाल्डा खुल्टी छन् भने पनि सरकारका सम्बन्धित निकायमा सूचना गर्ने बित्तिकै ती खाल्डा खुल्टी रहँदैनन्। काठमाडौँमा चाहिँ गत वर्षको लकडाउनको समयमा तपाईहरुले खास गरी माननीय वसन्त नेमाङ भौतिक योजना मन्त्री हुनुभएपछिको अवधि हेर्नुभयो भने काठमाडौँको मुहार बदलिएको छ। तपाईहरुले देख्नुभयो नि, खाल्डा खुल्टी मात्र नभएको होइन कि काठमाडौँ बदलिएको छ। राजमार्गहरूको त्यही ढङ्गले नारायणगढ बुटोल सडक खण्ड 4 लेन 8 लेनको जति विस्तार गर्नुपर्ने हो त्यो तहले पूर्व पश्चिम राजमार्गलाई पनि त्यस ढङ्गले विस्तार गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसो भएको हुनाले अहिले एक थरी मानिसहरू छन्, तिनीहरू आँखा चिम्लन्छन् अथवा आँखामा कालोपट्टी बाँध्छन्, गान्धारी जस्तो बन्छन् र सरकारले केही गरेन भनेर रोइलो गर्छन्। गान्धारीले जस्तो, गान्धारी आँखा देख्दैनथिन्, कालोपट्टी बाँधेकी थिइन् आँखामा। हाम्रा एक थरी नेताहरू प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, पटक पटक अवसर पाइसकेका, पार्टीबाट पाउनुपर्ने केही बाँकी नरहेका व्यक्तिहरू सबभन्दा बढी असन्तुष्ट छन् पार्टीसँग। पार्टी बचाउन लागेका, पार्टीको हितमा क्रियाशील, पार्टीका निम्ति आफ्नो सर्वस्व गुमाएका, आफूलाई दबाव पारेका व्यक्तिहरू पार्टीको अग्रगतिको लागि चिन्ता गरिरहेका छन्। त्यसो भएको हुनाले साथीहरू, तपाईहरुले यी सामान्य कुराहरू, मैले आज धेरै व्यवस्थित कुरा तपाईहरुको बिचमा राखेको छैन। प्युठानसँग सम्बन्धित धेरै कामहरू भएका छन्। धेरै विद्यालयमा पूर्वाधार विकासका काम भएका छन्। जति निवेदन हालिएका थिए 100% जस्तो विद्यालयले भौतिक पूर्वाधारको निम्ति त्यो रकम पाएका छन्। कम्प्युटर ल्याबहरू पुगेका छन् विद्यालयमा। पहिले चाहिँ राम्रो शौचालयसम्म नभएका विद्यालयहरूमा अहिले 30-40 लाखका कम्प्युटर पुगेका छन्, कम्प्युटर ल्याब व्यवस्थित छन्। त्यो चाहे अर्खा होस् वा सौतमारे होस् वा स्वर्गद्वारी गुरुकुल होस्, यस्ता मैले केही नाम, प्रतिनिधिमूलक नाम मात्रै दिएँ। प्युठानका धेरै ठाउँमा त्यो पुगेका छन्। प्युठानमा सञ्चार मन्त्री एकपटक जानुभयो, टेलिफोन टावरको कारणले समस्या भएका कुनै ठाउँ छैन। टावर नभएका ठाउँमा टावर बने, अप्टिकल फाइबर नबिछाइरहेका ठाउँमा अप्टिकल फाइबर बिछाउने काम भयो। चाहे झुम्री काँडा भन्नुहोस्, चाहे रजवाडा भाइकोट भन्नुहोस्, चाहे बाँदीकोट गढीकोट भन्नुहोस्, चाहे मरनठाना माथि गोरखपुरे धुरीमा भन्नुहोस्, चाहे तिराम भन्नुहोस्, आज टेलिफोन टावरका कारणले टेलिफोन नेटवर्कको गडबडी हो, टेलिफोनले काम गरेन भन्ने स्थिति छैन। मोटर बाटोको मैले अहिले कुरा गरेँ। अरू विभिन्न क्षेत्रमा कामहरू भएका छन्। तपाईहरु सम्पर्क मञ्चका साथीहरू
जिल्लाका। यद्यपि हाम्रो चाहिँ नेतृत्व तहका मान्छेहरू केही असाध्यै असन्तुष्ट, त्यो जनस्तरसम्म जानुभयो भने जनताले सरकारका कामलाई नजिकबाट अनुभूति गरेका छन्। जनता सचेत छन्, जनता जागृत छन्, जनतालाई थाहा छ सरकारलाई काम गर्न पार्टीकै 2, 3, 4 नम्बरका नेताहरू सक्रिय भएर दिएन, घेराबन्दी गरियो, असहयोग गरियो। शत्रुलाई नगर्ने व्यवहार प्रधानमन्त्रीलाई पार्टीकै नेताहरूले गरे, प्रधानमन्त्री भइसकेकै व्यक्तिहरूले मर्यादाहीन ढङ्गले गरे भन्ने कुरा चाहिँ जनतालाई थाहा छ। त्यसो भएर कुरा कस्तो छ भन्नुहुन्छ भने पिरामिड आकारमा माथि तिनीहरूको एकदम सानो हिस्साले मात्रै सरकारलाई काम गर्न नदिएको कुरा हो। जनस्तरमा जाँदाखेरि सरकारप्रति स्पष्टता व्यापक छ। कामका हिसाबले नै सरकारप्रति यो स्पष्टता छ, सरकारको साथमा जनता छन्, जनताले साथ दिइरहेका छन्। त्यसो भएको हुनाले म चाहिँ अरू धेरै कुरा भन्दिनँ। तपाईँहरूमध्ये कति आजै प्युठान जानुपर्ने, आजै बसको टिकट भएका साथीहरू पनि हुनुहुन्छ। एउटा रचनात्मक काम क्यालेन्डर प्रकाशन गर्नुभयो। यहाँ विभिन्न क्याम्पसमा विभिन्न तहको उच्च अध्ययन गरिरहनुभएका साथीहरू पनि हुनुहुन्छ। कामको व्यस्तताले तपाईँहरूसँग बसेर धेरै कुराकानी हुन पाएको छैन। तर कुरा के हो भने तपाईँहरूले व्यवस्थित रूपमा काम गर्नुभयो भने धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुरा व्यवस्थित हुन सक्छ। हामी राजनीतिमा आफ्ना लागि, आफ्नो हितका लागि होइन, समाजको लागि, जनताको लागि, देशको लागि के गर्ने भनेर लागेको। त्यस हिसाबले हामीलाई चाहिँ हामी आफूलाई तयार पार्दै समर्पित गर्दै अगाडि बढ्नुपर्छ। यस सन्दर्भमा गर्नुपर्ने कैयौँ सरसल्लाह, टिम स्पिरिट, कामको संयोजनका सन्दर्भमा हिजो त सम्पर्क मञ्च नोहेर थियो नि त, सम्पर्क मञ्च बनेको थियो तर नोहेर कहाँ छ। तर आज तपाईँहरूले कम्तीमा हिजो खबर गरेर आज यति जुट्नुभएको छ। तपाईँहरूको कमिटी त्यहाँ मैले क्यालेन्डरमा देखेको, क्यालेन्डरमा अलि सानो फोटो भएको हुनाले सबैलाई चिन्न गाह्रो पर्ने। तपाईँहरूको कमिटीले पनि सबै साथीहरूलाई आज जुटाउन सक्नु भएको छैन। तपाईँहरूले व्यवस्थित ढङ्गले काम गर्नुहोस्। यो कोभिडको यो सङ्क्रमण लामो समय टिक्दैन, चल्दैन। यसलाई हामी पराजित गरी छाड्छौँ। जनताको जीवन रक्षा गर्ने काममा सरकार अगाडि बढ्छ। जनताको जीवन रक्षाको विषयभन्दा ठुलो विषय अरू केही पनि छैन। त्यसो भएको हुनाले तपाईँ हामीले जनताको जीवन बचाउन सक्दा अर्थतन्त्र माइनसमा जाँदा त्यसलाई प्लसमा अगाडि बढाउन सरकारले फेरि पनि सक्छ। अरू विभिन्न खालका क्षतिहरूलाई अन्त्य गर्न सकिन्छ, रोक्न सकिन्छ, कम गर्न सकिन्छ, क्षतिपूर्ति गर्न सकिन्छ। तर जीवन गुमिसकेपछि फेरि फर्काउन सकिन्न। यो ढङ्गले हामीले ध्यान दिउँ, अगाडि बढौँ। तपाईँहरूलाई ढिलै भए पनि हुन त आज 15 गते नयाँ वर्षको आज 14 दिनपछि हामी यहाँ छौँ। क्यालेन्डर प्रकाशन गर्न केही ढिलो भएको हुनाले पनि हामीलाई 14 दिन लागेको होला। प्युठानमा 14 दिनपछि नयाँ वर्ष आउने त पक्कै होइन। त्यसो भएको हुनाले सबै साथीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै तपाईँहरू आफू स्पष्ट हुने, सम्पर्क मञ्चमा बसेको साथीले चाहिँ दुविधाजनक कुरा गर्ने, अलमलिएको कुरा गर्ने, के हो जस्तो कुरा गर्ने होइन। आफू प्रष्ट हुने, जनतालाई प्रष्ट पार्ने, आफ्नो पालिका स्तरमा सङ्गठित हुने, यो काम गर्नुहोस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।